गुड मर्निङ everyone. एक दुई दिनदेखि मर्निङ वाक आइँदैछ साह्रै अल्छी भइयो सुतेर खाँदा खाँदा अल्छीको पोको भइयो जिउमा चाहिँ मासु छैन भुँडीमा चाहिँ पुटुक्क नकुदी भएन त होइन लाउरी स्टाइल कुदेर अब मेरो बुढा कसरत गरेर लाउरे भिड्न जान आँट्नु भएको छ टक्कसँगले पहेँलो फुलको पछाडि कसरत गर्नु गर्दा कस्तो लाग्यो त बिहान उठ्दाखेरि चाहिँ अल्छी गर्ने जबरजस्ती उठाएर ल्याउनु पर्छ अब त के डिएफसीमा भिड्यो त 40 वर्ष भएपछि डिएफसीमा लिन्छन् कसले अगाडि भिडिरहेको डिप्स गर्नु त हड्डी त कडक कडक गर्छ हौ डिप्स गर्नु न के हुँदैन हौ सुत्नुहुन्न नि त चालिसले छोएपछि एक्सर्साइज गर्नु पर्दो रहेछ अगाडि किक हान्दैन त अरे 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 जाँठीलाई त के सिकाउनु हो मलाई नै उल्टै एट्याक गर्नु खोज्छ यार के सिकाउनु हो यसलाई बाउ लाग्यो सो अब अलिकति दुःख चाहिँ गर्नै पर्यो है भनेर उठेर यसरी हिँड्दैछु कहिलेसम्म सकिन्छ अल्छी भएर पनि गाह्रो हुने रहेछ कि तर यो मौसमलाई फिल गर्न सक्दा चाहिँ सुपर अनुभव हुने रहेछ मजा आयो अरूभन्दा पनि जिउ एकदम शान्त फिल भइरहेछ त्यहाँबाट कुदेको भ्याउँदाखेरि लु म बनाइन्छु मनले चाहिँ भिसे एक्काइस भयो जस्तो लाग्छ उमेरले त डाँडा काटेछ म उल्टो सुल्टो सबै कुदिदिन्छु पल्टेर फेरि के मादा खाएर काम पनि झुल्क्यो अब लाग्यो अब फर्केको हामी बिहानको मर्निङ वाक एकदम मजाको भयो
उपहार स्वरूप यो फुल तिमीलाई। मैले टिपेको उसले पो। वाउ वाउ वाउ। कोकाबाट आएको पानी यसरी लगिन्छ। म त दूरदेखि आए तिम्रो नाम बोकेर सम्बोधन गर्दा गर्दै गयो छोडेर सम्बोधन गर्दा गर्दै गयो छोडेर म त